हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले रामायण कथा राखिरहेका छौं। यो चतुर्मासको पावन समयमा, जुन समयमा हामीले जुन कथा श्रवण गर्नुपर्ने हो त्यही समयमा हामीले त्यही कथा श्रवण गर्दा तपाईँ हाम्रो कल्याण हुन्छ, हामीले यसरी बुझ्नु पर्दछ। हुन त अब हामीले कथा पहिलेदेखि नै राखिरहेका छौं। हामीले प्रत्येक कथा यसरी नै सबै राख्नेछौँ र जस्तो छ पुस्तकमा त्यस्तै हजुरहरूलाई श्रवण गराउनेछौँ। हाम्रो मुख्य उद्देश्य नै यही रहेको छ र हजुरहरू पनि आफ्नो मनलाई विचलित नबनाइकन धैर्यवान बनेर कथा श्रवण गर्दै अगाडि बढ्नु होला। अब यहाँ हजुरहरूले कथा सुन्नुभएको थियो कि नारदजीको मुख कस्तो भएको थियो, बाँदरको जस्तो भएको थियो। भगवानले नारदजीको अभिमान तोड्नुभयो। अन्तिममा नारदजीले भगवानलाई श्राप दिनुभयो। त्यो श्रापको पापको नाशका लागि भगवान श्री हरि नारायणले भन्नुभयो, भगवान शंकर को सतनाम पाठ गर, स्तोत्र पाठ गर। भगवान शंकर को नाम को मंत्र जप गर त तिम्रो कल्याण हुनेछ र तुरुन्तै पापबाट छुटकारा मिलेर शान्ति प्राप्ति हुनेछ भनेर यसरी भनिदिनु भयो प्यारा भक्त भागवतहरू। र उनै भगवान शिवजीले नै तपाईलाई कृपा गर्नुहुनेछ। भगवानले हिजो भन्नुभएको थियो, हजुरहरूले सुन्नुभयो, जेहि पर कृपा न करहि पुरारी, सो न पाव मुनि भगति हमारी। आशा उरधरी मही बिचरहु जाई, अब न तुमहि माया नि अराई। भगवानले भन्नुभएको थियो कि शिवजीले जसलाई कृपा गर्नुहुन्न उसले मेरो भक्ति कहिले पनि पाउँदैन भनेर भगवान शंकरले भन्नुभयो। हृदयमा यस्तो निश्चय गरेर यस पृथ्वीमा भ्रमण गर्नु भनेर यसरी नारदजीले हराउनुभयो भगवान श्री हरि नारायणले। अब मेरो माया तिम्रो नजिक कहिले आउने छैन भनेर भनिदिनु भएको थियो। धेरै प्रकारले मुनिलाई सम्झाइ बुझाइ गरेर त्यस पछाडि प्रभु अन्तर्धान हुनुभयो। नारदजी श्री रामचन्द्रजीका गुणहरूलाई वर्णन गर्दै सत्यलोक ब्रह्मलोकतिर अब लाग्नुभयो। भक्तवत्सल भगवानको जय। शिवजीका गणहरूले जब मुनिलाई मोह रहित र मनमा प्रसन्न भएर बाटोमा जाँदै गरेको देखेछन् त्यो समयमा, त्यसपछि उनीहरू अत्यन्त भयभीत भएर नारदजीसँग आए र उहाँका चरण समाथि दिन वचनले बोले, हे मुनिराज, हामी ब्राह्मण होइनौँ, शिवजीका गण हौँ। हामीले ठुलो अपराध गर्यौँ जसको फल हामीले पायौँ। हे कृपालु, अब श्राप मेटाउनका लागि कृपा गरी बक्सियोस्। हामीले ब्राह्मणको स्वरूप धारण गरेका थियौँ। दीनहरूलाई दया गर्ने नारदजीले भन्नुभयो त्यो समयमा, तिमी दुवै गएर राक्षस हौ। यसरी अब श्राप त दिइसक्नु भएको थियो, अहिले पनि यही भन्नुभयो, तिमीहरूलाई महान ऐश्वर्य तेज र बल प्राप्त हुनेछ। तिमीहरूले आफ्नो भुजाको बलद्वारा जब सम्पूर्ण विश्वलाई जित्नेछौ त्यसपछि भगवान विष्णुले मनुष्यको शरीर धारण गर्नुहुनेछ। युद्धमा श्रीहरिको हातबाट तिमीहरूको मृत्यु हुनेछ, जसबाट तिमीहरू मुक्त हुनेछौ र फेरि संसारमा जन्म लिने छैनौ। यही छ एउटा उपाय। अब अनि दुवै मुनिका चरणहरूमा शिर निहुर्याए। मुनिले यति भनिसकेपछि ती गणहरूले अनि समय भएपछि उनीहरू राक्षस हुँदा भए भनेर यहाँनिर याज्ञवल्क्य मुनि भरद्वाज ऋषिलाई भन्नुहुन्छ। देवताहरूलाई प्रसन्न गर्ने, सज्जनहरूलाई सुख दिने र पृथ्वीको भारलाई हरण गर्ने भगवानले एक कल्पमा यही कारणले मनुष्यको अवतार लिनुभएको थियो। के अवतार? अगाडि सनकादिको श्रापद्वारा ती चाहिँ जय र विजय त राक्षस बनेका थिए प्यारा भक्त भागवतहरू, त उनीहरूको उद्धारका लागि यहाँ विविध कारणहरू आइसके नि। हजुरहरूले सुन्नुभयो प्यारा भक्त भागवतहरू। अर्को त नारदजीले श्राप दिनुभएको थियो, अर्को यहाँनिर हजुरहरूले कथा सुन्नुभयो। ल हेर्नुहोस्,
त यस प्रकार भगवानका अनेकौं सुन्दर र सुखदायक र अलौकिक जन्म र कर्महरू रहेका छन्। एउटै मात्रै कल्पमा यहाँनिर धेरै भगवानका गुणानुवादले भरिएका ती चरित्रहरू, ती गुणहरू, ती कर्महरू चाहिँ भगवानका छन् र त्यसलाई नै वर्णन गरिएको छ। कुनैमा अर्को कल्पको गरिएको छ, कुनैमा अर्को कल्पको। कल्पान्तरले कथामा पनि विभिन्न भेदहरू आउन सक्छ, तर कुरा त सार चाहिँ एउटै हुन्छ। प्रत्येक कल्पमा जब जब भगवानले अवतार लिनुहुन्छ नाना प्रकारका सुन्दर लीलाहरू गर्नुहुन्छ अरे। यसरी बताइएको छ, कल्प कल्प प्रति प्रभु अवतरहि, चारु चरित नाना विधि करहि। यहाँ यसरी बताइएको छ। तब तब मुनीश्वरहरूले परम पवित्र काव्य रचना गरेर उहाँका कथाहरूलाई गाउने गर्नुहुन्छ र अनेक प्रकारका अनुपम प्रसङ्गहरूको वर्णन गरेका छन्। यसरी बताइएको छ, जसलाई सुनेर समझदार विवेकी व्यक्तिहरू आश्चर्यमा पर्दैनन्, आश्चर्य गर्दैनन्। श्रीहरि अनन्त उहाँ यस्तै र यस्तै, यति मात्रै हुनुहुन्छ भनेर पनि भन्न नसकिने अवस्था छ। त उहाँका कथा पनि अनन्त छन्। सबै सन्तहरूले उसलाई धेरै प्रकारबाट भन्दछन् र सुन्दछन् ती भगवानका गुण चरित्रहरूलाई। त श्री रामचन्द्रजीका सुन्दर चरित्र करोडौं कल्पमा पनि गाएर सकिँदैन। यसरी यहाँ बताइएको छ। भगवान शिवजी भन्नुहुन्छ देवी पार्वतीलाई, हे पार्वती, मैले यो बताउनका लागि यस प्रसङ्गलाई भनेको हुँ कि तिमी मुनि पनि, जो ज्ञानी मुनि पनि, तिनी जो ज्ञानी मुनिहरू रहेका छन् त भगवानको मायाबाट मोहित भइहाल्छन् र तिमी पनि त भयौ मोहित, हैन? प्रभु कौतुकी लीलामय र शरणागतका हितकारी हुनुहुन्छ। उहाँले सेवा गर्नाले धेरै सुलभ र सबै दुःखहरूलाई हरण गर्नेवाला हुनुहुन्छ उहाँ। यसरी बताइएको छ, सुर नर मुनिको नाही जेई, न मोह माया प्रबल। देवता, मनुष्य र मुनिहरूमध्ये यस्तो कोही पनि छैन जसलाई भगवानको प्रबल मायाले मोहित गर्न नसकोस्। मनमा यस्तो विचार गरेर उनी महामायाका स्वामी प्रेरक भगवानको भजन गर्नुपर्दछ भनेर यहाँ भन्नुहुन्छ। अपर हेतु सुनु शैल कुमारी, कौं विचित्र कथा विस्तारी। भगवान भन्नुहुन्छ, हे गिरिराज कुमारी, अब भगवानको अवतारको त्यो दोस्रो कारण सुन। भगवानले अब किन अवतार लिनुभएको थियो अर्को पनि त कारण छ, त्यो म भन्दैछु। मैले त्यसको विचित्र कथा विस्तार पूर्वक भन्दछु। जुन कारणले जन्म रहित, निर्गुण र रूप रहित, अव्यक्त सच्चिदानन्द घन ब्रह्म अयोध्यापुरीका राजा हुनुभयो। जो प्रभु विपिन, यहाँ बताइएको छ, जुन प्रभु श्री रामलाई तिमीले भाइ लक्ष्मणका साथ मुनिहरूको जस्तो भेष धारण गरेर वनमा घुमेको देखेकी थियौ नि देवी, हे भवानी, जसको चरित्रलाई देखेर सतीको शरीर हुँदा तिमी यस्तै बौलाही जस्ती भएकी थियौ कि अझैसम्म पनि तिम्रो उही बौलाहीपनाको छाया मेटिएको छैन। अहिलेसम्म आएर पनि उही भ्रमरूपी रोगलाई हरण गर्ने चरित्र सुन अब तिमीले। त्यस अवतारमा भगवानले जो जो लीला गर्नुभयो ती सबै मैले आफ्नो बुद्धि अनुसार तिमीलाई भन्नेछु भनेर भगवान श्री शिवशंकर भन्नुहुन्छ। यज्ञवल्क्य मुनि भन्नुहुन्छ भरद्वाज मुनिलाई, हे भरद्वाज, शंकरजीको भनाइ सुनेर पार्वतीजी लाज मान्दै प्रेम सहित मुस्कुराउनु भयो। त्यो समयमा फेरि वृषकेतु शिवजीले जुन कारणले भगवानको त्यो अवतार भएको थियो त्यसलाई वर्णन गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय भन्नुहुन्छ। हे मुनीश्वर भरद्वाज, यज्ञवल्क्य मुनि भन्नुहुन्छ, अब म सबै तपाईसँग भन्दछु, मन लगाएर सुन्नुहोस्। श्री रामचन्द्रजीको कथाले कलियुगका पापहरूलाई हरण गर्दछ। राम कथा कलि मल हरनी मंगल करनी सुहाई। मल भनेको के हो? पाप। त्यो पापलाई हरण गर्दछ। कल्याणकारी र धेरै सुन्दर आनन्द दिनेवाला कथा रहेको छ। स्वयंभू मनु अरु सतरूपा, जिन्हते भई नर सृष्टि अनुपा। स्वयंभू मनु र उनकी पत्नी सतरूपा, जसबाट मनुष्यहरूको यस्तो अनुपम सृष्टि भयो।
यी दुवै पति र पत्नीको धर्म र आचरण धेरै नै असल थियो अरे। प्यारा भक्त भागवत यहाँ भन्नुहुन्छ याज्ञवल्क्य मुनि, आज पनि वेदले जसको मर्यादालाई गाएका छन्। यसरी बताइएको छ, राजा उत्तानपाद उनका पुत्र थिए, जसका पुत्र प्रसिद्ध हरिभक्त ध्रुवजी हुनुभयो। उनी मनुजीका कान्छा छोराको नाम प्रियव्रत थियो, जसको प्रशंसा वेद र पुराणले पनि गरेका छन्। देवहूति पुनीता सुकुमारी, जो मुनि कर दमकै प्रिय नारी। पुनः देवहूति उनकी छोरी थिइन्, जुन कर्दम मुनिकी प्यारी पत्नी भइन्, जसले आदिदेव दीनहरूलाई दया गर्न समर्थ र कृपालु भगवान कपिललाई गर्भमा धारण गरिन्। यसरी बताइयो। तत्त्वलाई विचार गर्नमा अत्यन्त निपुण जुन कपिल भगवानले सांख्य शास्त्रलाई प्रकट रूपमा वर्णन गर्नुभयो, उनै स्वयम्भुवा मनुजीले धेरै समयसम्म राज्य गर्नुभयो र सबै प्रकारबाट भगवानको आज्ञा रूप शास्त्रहरूको मर्यादालाई पालन गर्नुभयो भनेर बताइएको छ। होइन विषय विराग भवन बसत भाचौ थपन। घरमा रहँदा रहँदै वृद्धावस्था भयो अथवा वृद्धावस्था आयो, परन्तु विषयहरूबाट वैराग्य भएन। यस कुरालाई सोचेर उहाँको मनमा ठुलो दुःख भयो कि श्रीहरिको भक्ति बिना यो जन्म त्यत्तिकै गइसक्यो। भगवान श्रीहरिको भक्ति भएन भने त यो जीवन त्यत्तिकै जान्छ। त्यसपछि मुनिजीले आफ्ना पुत्रलाई जबरजस्ती राज्य दिएर स्वयं स्त्री सहित वनमा जानुभयो। अत्यन्त पवित्र र साधकहरूलाई सिद्धि दिने तीर्थहरूमा श्रेष्ठ नैमिषारण्य प्रसिद्ध छ। यसरी बताइएको छ, त्यहाँ मुनि र सिद्धहरूको समूह बस्दछ। राजा मनु हृदयमा हर्षित भएर त्यहीँ जानुभयो। ती धीर बुद्धि राजाका भनेको त्यही धीर बुद्धि भएका राजा रानी बाटोमा जाँदै गर्दा यसरी सुशोभित हुनुभएको थियो, मानौ ज्ञान र भक्तिले नै शरीर धारण गरेर गइरहेका छन्। हिँड्दा हिँड्दै उहाँहरू गोमती भनेको गोमती नदीको किनारमा पुग्नुभयो अरे। हर्षित भएर उहाँहरूले निर्मल जलमा स्नान गर्नुभयो। उहाँलाई धर्म धुरन्धर राजर्षि जानेर सिद्ध र ज्ञानी मुनिहरू भेट गर्न आए। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ, जहाँ जहाँ सुन्दर तीर्थ मन्दिर थिए, मुनिहरूले आदरपूर्वक सबै तीर्थको दर्शन उहाँलाई गराए। उहाँको शरीर दुर्बल भएको थियो। उहाँ मुनिहरूको जस्तो वल्कल वस्त्र धारण गर्नुहुन्थ्यो र सन्तहरूको समाजमा दिनहुँ पुराण सुन्नुहुन्थ्यो। यस्तै प्रकारले द्वादशाक्षर मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, शुद्ध मन्त्र भनेको यही हो है, ओम नमो भगवते वासुदेवाय। यो पछाडि अगाडि पछाडि कुनै पनि शब्द जोड्नु हुँदैन। त यहाँ भनियो यो शुद्ध मन्त्रको प्रेमपूर्वक जप गर्नुहुन्थ्यो। भगवान वासुदेवका चरण कमलमा ती राजा रानीको मन अत्यन्तै लागेको थियो। यसरी बताइएको छ, उहाँहरूले साग फल र कन्दको आहार गर्नुहुन्थ्यो र सच्चिदानन्द ब्रह्मको स्मरण गर्नुहुन्थ्यो। फेरि उहाँले श्रीहरिको प्राप्तिका लागि तप गर्न लाग्नुभयो र मूल फललाई पनि त्यागेर केवल जलको आधारमा रहन लाग्नुभयो। यसरी बताइएको छ, हृदयमा निरन्तर यही अभिलाषा हुन्थ्यो कि मैले कसरी ती परम प्रभुलाई आँखाबाट प्रत्यक्ष देख्न सकौँला, जो निर्गुण अखण्ड अनन्त र अनादि हुनुहुन्छ। परमार्थवादी ब्रह्मज्ञानी तत्त्ववेता व्यक्तिले जसको चिन्तन गर्ने गर्दछन्, जसलाई वेदले नेति नेति भनेर निरूपण गर्दछन्, जो आनन्द स्वरूप उपाधि रहित र अनुपम हुनुहुन्छ, जसको अंशबाट अनेकौं शिव ब्रह्मा र विष्णु भगवान प्रकट भइबक्सनुहुन्छ, यस्ता महान प्रभु पनि सेवकका वशमा हुनुहुन्छ र भक्तहरूका लागि दिव्य लीला विग्रह धारण गर्नुहुन्छ। यदि वेदहरूमा यी वचन सत्य भनिएका हुन् भने हामीहरूको अभिलाषा पनि अवश्य पूरा हुनेछ। यस प्रकार जलको आहारा गरेर तप गर्दा 6000 वर्ष बिते। फेरि उहाँ 7000 वर्ष वायुको आधारमा रहनुभयो। 10000 वर्षसम्म उहाँले वायुको आधार पनि छोड्नुभयो। दुवैजना एक खुट्टाले उभिनुहुन्थ्यो। उहाँहरूको अपार तपस्या देखेर ब्रह्मा विष्णु र शिवजी कयौं पटक मुनिजीका जो मनु हुनुहुन्थ्यो, मनुजीका साथमा आउनुभयो नजिकमा। उहाँहरूले राजा रानीलाई अनेक प्रकारले लोभ्याउनु भयो र भन्नुभयो कि केही वरदान माग। तर यी परम धैर्यवान राजा
रानी आफ्नो तपबाट कसै गरी विचलित भएनन्। यद्यपि उनीहरूको शरीर हाडहरूको ढाँचा मात्र रहेको थियो, तर पनि उहाँहरूको मनमा कति पनि पीडा थिएन। सर्वज्ञ प्रभुले अनन्य गति आश्रय भएका तपस्वी राजा रानीलाई आफ्नो सेवक सम्झिनुभयो। त्यसपछि परम गम्भीर कृपा रूप अमृतमा मिसिएको यस्तो आकाशवाणी भयो अरे कि वर माग भन्ने आकाशवाणी भयो। यस्तो सुन्दर मृत सञ्जीवनी मुर्दालाई पनि बचाउने वाणी कानका पालबाट जब हृदयमा आयो, त्यस पछाडि राजा रानीका शरीर यस्ता सुन्दर हृष्टपुष्ट भए अरे कि मानौ अहिले नै दरबारबाट आएका हुन्। तपस्या गर्दा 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 हाड छाला भएको थियो, मानौ अहिले भर्खर भर्खर दरबारबाट आएका हुन् कि त्यस्ता प्रकारको हृष्टपुष्ट शरीर भएको हुँदा भए दुवैजना राजा रानी। कानमा अमृत समान लाग्ने वचन सुन्दा नै उहाँहरूको शरीर रोमाञ्चले प्रफुल्लित भयो। त्यसपछि मनुजीले दण्डवत गरेर बोल्नुभयो, हृदयमा प्रेम अटाएको थिएन। भक्तवत्सल भगवानको जय। हे प्रभु, यहाँ भन्नुभयो, सुनि बक्सियोस्, हजुर सेवकका लागि कल्पवृक्ष कामधेनु भइबक्सनुहुन्छ। हजुरका चरण रजलाई ब्रह्मा विष्णु र शिवजीले पनि वन्दना गर्नुहुन्छ। हजुर सेवाबाट सुलभ भइबक्सिन्छ र सबै सुख दिइबक्सिन्छ। हजुर शरणागतका रक्षक र जड चेतनका स्वामी होइबक्सनुहुन्छ। हजुर यस्तो हुनुहुन्छ। हे अनाथहरूको कल्याण गर्ने, यदि हामीहरूप्रति हजुरको स्नेह छ भने प्रसन्न भएर यस्तो वरदान दिइबक्सियोस् कि हजुरको जुन स्वरूप शिवजीको मनमा बस्दछ, जसको प्राप्तिका लागि मुनिहरू प्रयत्न गर्दछन्, जो कागभुसुण्डीको मनरूपी मानसरोवरमा विहार गर्ने हाँस होइबक्सिन्छ, सगुण र निर्गुण भनेर वेदले जसको प्रशंसा गर्दछन्, यस शरणागतको दुःख मेटाउनेवाला प्रभु यस्तो कृपा गरिबक्सियोस् कि हामीले त्यही रूपलाई आँखाभरि हेर्न सकौँ। त्यो कृपा गर्नुहोस् त। राजा रानीका कोमल विनययुक्त र प्रेम रसमा मुछिएका वचन भगवानलाई धेरै नै प्रिय लागे। भक्तवत्सल कृपा निधान सम्पूर्ण विश्वका निवास स्थान, यहाँ समस्त विश्वका व्यापक सर्वसमर्थ भगवान प्रकट हुनुभयो। त्यो समयमा त भगवानको नीलो कमल, नील मणि र नीलो जलयुक्त मेघ समान कोमल प्रकाशमय र सरस श्यामवर्ण चिन्मय शरीरको शोभालाई देखेर करोडौं कामदेव पनि लाज मान्दछन्, त्यस्तो प्रकारको शोभा थियो। उहाँको मुख शरद भनेको पूर्णिमाको चन्द्रमा समान छविको सीमा स्वरूप थियो। गाला र चिउँडो ज्यादै सुन्दर थिए। गला घाँटी शङ्ख समान त्रिरेखायुक्त थियो। राता ओठ दाँत चिउँडो ज्यादै सुन्दर थिए। गला घाँटी शङ्ख समान थियो। नाक अत्यन्त सुन्दर थिए। हाँसो चन्द्रमाको किरणावलीलाई निस्तर भनेको निम्न स्तर देखाउने किसिमको थियो, यसरी बताइएको छ। नेत्रहरूको छवि शोभा नयाँ फुलेका कमल समान धेरै सुन्दर थियो। मनोहर दृष्टि मनलाई अत्यन्त प्यारो लाग्दथ्यो। टेढा आँखी भौँ कामदेवको धनुषको शोभालाई हरण गर्नेवाला थिए। ललाट पटल निधारमा प्रकाशमय तिलक थियो। कानहरूमा मकराकृत माछाका आकारका कुण्डल र शिरमा मुकुट सुशोभित थिए। टेढा घुम्रे काला केश यति बाक्ला थिए मानु भमराहरूका समूह हुन्। हृदयमा श्रीवत्स सुन्दर वनमाला रत्नजडित हार र मणिहरूका आभूषण सुशोभित थिए। यसरी यहाँ बताइएको छ। सिंहको जस्तो गर्दन थियो अरे, सुन्दर जनै थियो। भुजाहरूमा जुन गहना थिए ती पनि सुन्दर थिए। हात्तीको सुँड समान सुन्दर भुजदण्ड थिए। कम्मरमा तर्कस ठोक्रो र हातमा बाण र धनुषले शोभा पाइरहेका थिए। सुनौलो वर्णको प्रकाशमय पिताम्बर बिजुलीलाई लज्जित गर्ने किसिमको थियो। पेटमा सुन्दर 3 रेखाहरू त्रिवली थिए। नाइटो यस्तो मनोहर थियो मानो यमुनाजीका भुमरीहरूका छविलाई खोसेर लिएको जस्तो थियो, जसमा मुनिहरूका मनरूपी भमरा बस्दछन्। भगवानका ती चरण कमलको त वर्णनै गर्न सकिँदैन भनेर यहाँ बताइएको छ। भगवानका बायाँ भागमा सधैँ अनुकूल रहने शोभाकी राशि जगतकी मूल कारण रूप आदिशक्ति श्री जानकी जी सुशोभित हुनुहुन्थ्यो, जसको अंशबाट गुणहरूका खानी अनगिन्ती लक्ष्मी पार्वती र ब्रह्माणी त्रिदेवका शक्तिहरू उत्पन्न हुन्छन्, जसको आँखी भौँको इसाराबाट नै जगतको रचना हुने गर्दछ। उनी भगवानकी स्वरूपा शक्ति श्री सीताजी श्री रामचन्द्रजीको बायाँतर्फ रहनु भएको छ। त शोभाका समुद्र श्रीहरिको रूपलाई देखेर मनुष्यतुर्पाले नेत्रपट पलकहरू रोकेर एक टक स्तब्ध हुनुभयो अरे।
त्यो अनुपम रूपलाई उहाँहरूले आदरपूर्वक हेरिरहनु भएको थियो र हेर्दा हेर्दै तृप्त नै हुनु हुँदैन थियो यसरी बताइएको छ। अधिक आनन्दको बसमा हुनाले उहाँहरूले आफ्नो शरीरको हाल खबर भुल्नुभयो। उहाँले हातद्वारा भगवानका चरण कमललाई समातेर दण्ड चाहिँ सिधा जमिनमा पल्टिनु भयो। भक्तवत्सल भगवानको जय। कृपाका राशि प्रभुले आफ्ना करकमलद्वारा उहाँका शिरमा स्पर्श गर्नुभयो र उहाँलाई तुरुन्तै उठाउनु भयो यसरी बताइएको छ। फेरि कृपा निदान भगवानले भन्नुभयो, मलाई ज्यादै प्रसन्न जानेर र धेरै ठुलो दानी मानेर जो मन पर्दछ उही वरदान मागिहाल भनेर भन्नुभएछ नि भगवानले। त प्रभुका वचन सुनेर दुवै हात जोडी धैर्य धारण गर्दै राजाले कोमल बाणीमा भन्नुभयो, अरे हे नाथ, हजुरका चरण कमललाई देखेर अब हाम्रा सबै मनका कामनाहरू पुरा भए। प्रभु भनेका को उनै कृपानिदान भगवान श्रीहरि विष्णु यसरी बताइएको छ। फेरि पनि मनमा एउटा ठुलो इच्छा छ, त्यसलाई प्राप्त गर्न सजिलो पनि छ र अत्यन्त कठिन पनि। त्यसैले त्यो भन्नै सकेको छैन। हे स्वामी, हजुरका लागि त त्यो पुरा गर्न धेरै नै सजिलो छ, तर मलाई आफ्नो कृपणता दीनताका कारणले अत्यन्त कठिन हुने मैले मानेको छु। जस्तै कुनै दरिद्रले कल्पवृक्षलाई पाएर पनि अधिक द्रव्य माग्न सङ्कोच गर्दछ, किनकि उसले त्यसको प्रभावलाई जानेको हुँदैन। त्यस्तै मेरो हृदयमा संशय भइरहेको छ प्रभु। हे स्वामी, हजुर अन्तर्यामी होइबक्सिन्छ, यसकारण त्यसलाई जानी बक्सिएकै छ। मेरो उही मनोरथलाई पुरा गरी बक्सियोस्। भगवानले भन्नुभयो, हे राजन, सङ्कोच छोडेर मसँग माग्नु न। माग्दा पो राम्रो त, तिमीलाई दिन नसक्ने त्यस्तो मसँग केही पनि छैन। राजाले त्यस पछाडि भन्नुभयो, हे दिनहरूमध्ये शिरोमणि, हे कृपानिदान, हे नाथ, म आफ्नो मनको सच्चा भाव भन्दछु कि म हजुर समानको पुत्र चाहन्छु। म यो चाहन्छु। प्रभुसँग मैले के लुकाउनु अब? राजाको प्रीति देखेर र उहाँका अमूल्य वचन सुनेर करुणानिधान भगवानले भन्नुभयो, अरे यस्तो नै हुनेछ, चिन्ता नगर्नु भनेर आशीर्वाद दिनुभयो। हे राजन, मैले आफू समान अर्को कहाँ गएर खोज्नु र आफू समान खोज्न त सक्दिनँ। म नै पुत्र बनेर आइदिन्छु, स्वयं नै आएर तिम्रो पुत्र बनिदिनेछु। भक्तवत्सल भगवानको जय जय होस्। शतरूपाजीलाई हात जोडेको देखेर भगवानले भन्नुभयो, अरे हे देवी, तिम्रो जे इच्छा छ सो वरदान माग। शतरूपाले भन्नुभयो, हे नाथ, चतुर राजाले जुन वरदान मागी बक्सियो, हे कृपालु, त्यही वरदान मलाई धेरै प्रिय लाग्यो। अब अरू के माग्ने? हेर्नुहोस् है। परन्तु हे प्रभु, मेरो मन धेरै नै ढिठो भइरहेको छ। यद्यपि हे भक्तहरूलाई हित गर्नेवाला प्रभु, त्यही ढिढियाहा बानी पनि हजुरलाई राम्रै लाग्ने गर्दछ। हजुर ब्रह्मा आदिका पनि पिता उत्पन्न गराउनेवाला, जगतका स्वामी र सबैका हृदयभित्रका रहस्य जान्ने ब्रह्म होइबक्सिन्छ। यस्तो सम्झँदाखेरि मनमा सन्देह हुन्छ। फेरि पनि प्रभुले जे भनिबक्सियो त्यही प्रमाण सत्य छ। म त यही माग्दछु कि नाथ, हजुरका जो निज जन आफन्त छन् उनीहरूले जुन अलौकिक अखण्ड सुख पाउँदछन् र जुन परम गतिलाई प्राप्त गर्ने गर्दछन्, हे प्रभु, त्यही सुख, त्यही गति, त्यही भक्ति, त्यही हजुरका चरणहरूको प्रेम, त्यही ज्ञान र त्यही रहन सहन कृपा गरेर हामीलाई दिइबक्सियोस्। रानीका कोमल गुण र मनोहर श्रेष्ठ वाक्य रचनालाई सुनेर कृपाका समुद्र भगवानले कोमल वचनद्वारा भन्नुभयो, तिम्रो मनमा जे जस्तो इच्छा छ त्यो सबै मैले तिमीलाई दिएँ, चिन्ता नगर्नु। यसमा कुनै सन्देह नगर्नु, सन्देह गर्नै पर्दैन। आजदेखि मैले आमा भने, हे आमा, मेरो कृपाबाट तपाईँको अलौकिक ज्ञान कहिले पनि नष्ट हुने छैन। अनि मनुले भगवानका चरणलाई वन्दना गरेर फेरि भन्नुभयो, हे प्रभु, मेरो एउटा अर्को पनि त बिन्ती छ। प्रभु, के छ? मेरो अर्को बिन्ती छ, हजुरका चरणहरूमा मेरो त्यस्तै प्रीति होस् जस्तै पुत्रको लागि पिताको हुने गर्दछ। बरु मलाई कसैले धेरै ठुलो मूर्ख नै किन नभनुन्, बरु मलाई मूर्ख भनुन्, त्योसँग मतलब भएन। जस्तै मणि बिना सर्प र जल बिना माछा रहन सक्छ? न, सक्दैन। उस्तै प्रकारले मेरो जीवन हजुरको अधीनमा होस्, हजुर बिना म रहन नसकूँ, मलाई यो पनि वरदान दिनुहोस्। यस्तो वरदान मागेर राजाले भगवानका चरण समातिरहनुभयो।
त्यसपछि दयाका निदान भगवानले भन्नुभयो, यस्तै हुनेछ, चिन्ता नगर्नुहोस्। अब तपाईँ मेरो आज्ञा मानेर देवराज इन्द्रको राजधानी अमरावतीमा गएर निवास गर्नुहोस्। भक्तवत्सल भगवानको जय। हे पिताजी, उहाँ स्वर्गमा धेरै नै भोग भोगेर केही समय बितिसकेपछि तपाईँ अयोध्याका राजा हुनुहुनेछ। त्यतिखेर म तपाईँको पुत्र हुनेछु। इच्छा निर्मित मनुष्य रूप सजाएर म तपाईँको घरमा प्रकट हुनेछु। हे पिताजी, मैले आफ्ना अंशहरू सहित शरीर धारण गरेर भक्तहरूलाई सुख दिने चरित्र गर्नेछु। त्यो समयमा चिन्ता गर्नु पर्दैन। जुन चरित्रहरूलाई ठुला भाग्यशाली मानिसहरूले आदर सहित चुनेर ममता र मदलाई त्यागी भवसागरबाट तर्नेछन्। आदिशक्ति यी मेरी स्वरूपभूता माया पनि, जसले जगतलाई उत्पन्न गरेकी छिन्, अवतार लिनेछन् उनले पनि। यस प्रकार मैले तपाईँका अभिलाषा पुरा गर्नेछु, चिन्ता गर्नु पर्दैन। मेरा प्राण भनेको मेरो यो प्राण जो छ यो हजुरकै अब सम्झिए हुन्छ। मेरा प्राण वचन सत्य छन्, सत्य छन्, सत्य छन्, 3 चोटि भनिदिनु भयो। कृपा निदान भगवानले बारम्बार यस्तो भनेर अन्तर्धान भइबक्सनु भयो। भक्तवत्सल भगवानको जय। उनै स्त्री पुरुष राजा रानी भक्तहरूमाथि कृपा गर्ने भगवानलाई हृदयमा धारण गरेर केही कालसम्म त्यही आश्रममा रहनुभयो। फेरि उहाँहरूले समय पाएर सजिलैसँग कष्ट बिना नै शरीरलाई त्यागी अमरावती इन्द्रको पुरीमा गएर वास गर्न पुग्नुभयो। भक्तवत्सल भगवानको जय। यज्ञवल्क्यजी भन्नुहुन्छ भरद्वाज मुनिलाई, हे भरद्वाज मुनि, यो अत्यन्त पवित्र इतिहास शिवजीले पार्वतीलाई भन्नुभएको थियो। अब श्री रामचन्द्रजीले अवतार लिनुको दोस्रो कारण सुन्नुहोस्। हे मुनि, उही पवित्र र प्राचीन कथा सुन्नुहोस् जसलाई शिवजीले पार्वतीसँग भन्नुभएको थियो। संसारमा प्रसिद्ध एक कैकय देश छ। त्यहाँ सत्यकेतु नामका राजा रहनुहुन्थ्यो, अथवा राजा रहन्थे, अथवा राजाले राज्य गर्ने गर्दथे। उनी धर्मको धुरीलाई धारण गर्ने, नीतिका खानी, तेजस्वी, प्रतापी, सुशील र बलवान थिए। उनका 2 वीर पुत्र थिए। उनीहरू सबै गुणका भण्डार र अत्यन्तै रणधीर थिए। राज्यका उत्तराधिकारी जो जेठा छोरा थिए, उनको नाम प्रताप भानु थियो। के थियो? प्रताप भानु। कान्छा छोराको नाम अरिमर्दन थियो, जसका भुजामा अपार बल थियो, जो युद्धमा पर्वत समान अटल रहन्थे। दाजुभाइमा धेरै मेल र सबै प्रकारका दोष र छल रहित सत्य प्रीति थियो, यसरी बताइएको छ। धेरै कुरामा मेल खान्थ्यो। राजाले जेठा पुत्रलाई राज्य दिइहाले। तुरुन्त आफू भगवानको भजन गर्नका लागि वनतिर लागे। जब प्रताप भानु राजा भए, प्यारा भक्त भागवत, देशमा उनको जय जयकार हुन लाग्यो। उनले वेदमा बताइएको विधि अनुसार उत्तम रीतिबाट प्रजाको पालन गर्न लागे। कसले? प्रताप भानुले। उनका राज्यमा पापको कहीँ पनि लेस बाँकी थिएन अरे। प्यारा भक्त भागवतहरू, शासक पापी भए पो देशमा भएका जनताहरू पापी हुन्छन् त। शासक धर्मी भयो भने देशभरिका व्यक्तिहरूले धर्म गरिहाल्छन् नि। हामीले यसरी बुझ्नु पर्दछ। राजाको हित गर्ने र शुक्राचार्य समान बुद्धिमान धर्म रुचि नामका उनका मन्त्री थिए। यसरी बुद्धिमान मन्त्री र बलवान तथा वीर भाइका साथै स्वयं राजा पनि धेरै प्रतापी र रणधीर थिए। साथमा अपार चतुरङ्गिणी सेना थिए, जसमा असंख्य योद्धा थिए, जुन सबैजना युद्धमा डटेर लड्नेवाला थिए, अर्थात् लडाइँमा डराउँदैनथे। आफ्ना सेनालाई देखेर राजा धेरै प्रसन्न भए र धमाधम युद्धको यात्राका लागि निशान डङ्काहरू बज्न लागे। हेर्नुहोस्, दिग्विजयका लागि सेना सजाएर ती राजाले शुभ दिन मुहुर्त निकाली ढङ्का बजाएर अथवा झ्याली पिटेर हिँडे। जताततै धेरै नै लडाइँहरू भए। उनले सबै राजाहरूलाई बलपूर्वक जिते। आफ्ना भुजाहरूको बलबाट उनले 7 भूमिखण्डहरूलाई वशमा गरिसके र राजाहरूसँग दण्ड कर लिएर उनीहरूलाई छोडिदिए। सम्पूर्ण पृथ्वी मण्डलमा त्यस समयमा प्रताप भानु नै एकमात्र चक्रवर्ती राजा थिए। भक्तवत्सल भगवानको जय। संसारभरलाई आफ्ना भुजाको बलद्वारा वशमा गरेर राजाले आफ्नो नगर राजधानीमा प्रवेश गरे। राजाले अर्थ, धर्म र काम आदि सुखहरूलाई समयअनुसार सेवन गर्दथे, यसरी बताइएको छ। राजा प्रताप भानुको बल पाएर भूमि सुन्दर कामधेनु मनले खोजेको वस्तु दिन सक्ने भइन्। उनको राज्यमा प्रजा धेरै प्रकारका दुःखहरूबाट रहित र सुखी थिए। सबै स्त्री पुरुष सुन्दर धर्मात्मा थिए। मन्त्री धर्म रुचिको स्त्रीहरूका चरणमा प्रेम थियो।
यसरी बताइयो। उनले राजाको हितका लागि उनलाई सधैँ नीति सिकाइरहन्थे। राजाले गुरु, देवता, सन्त, पितृदेव र ब्राह्मण यी सबैलाई सधैँ सेवा गरिरहन्थे। वेदहरूमा राजाका लागि जुन धर्म बताइएको छ, राजाले सधैँ आदरपूर्वक सुख मानेर ती सबैलाई पालन गर्दथे। प्रतिदिन अनेक प्रकारका दान गर्दथे र उत्तम वस्त्र, वेद र पुराण सुन्ने गर्दथे। यसरी बताइएको छ। उनले धेरै नै इनार, सिँढी भएका कुवा, पनेरो, पोखरी, फुलबारी, सुन्दर बगैँचा, ब्राह्मणहरूका लागि घर र देवताहरूका सुन्दर विचित्र मन्दिर, सबै तीर्थहरू बनाइदिए सबैका लागि। वेद र पुराणहरूमा जति प्रकारका यज्ञ बताएका छन्, राजाले एक एक गरेर ती सबै यज्ञहरूलाई प्रेम सहित हजार बार गरे अरे। हृदयमा कुनै फलको कामना थिएन। राजा धेरै नै बुद्धिमान र ज्ञानी थिए। ती ज्ञानी राजाले कर्म, मन र वाणीद्वारा जुनसुकै पनि धर्म गर्दथे। सबै भगवान वासुदेवलाई अर्पण गर्ने गर्दथे। एकपटक ती राजा एक सुन्दर घोडामा सवारी भएर शिकारको सबै सामान सजाएर विन्ध्याचलको बाक्लो जङ्गलमा गए। त्यहाँ उनले धेरै नै उत्तम मृगहरूको वध गर्दा भए मृगहरू मारे। राजाले वनमा घुम्दै गर्दा एक सुँगुरलाई देखे। दाँतहरूका कारण ऊ यस्तो देखिन्थ्यो अरे मानु चन्द्रमालाई निलेर राहु वनमा आएर लुकेको छ, त्यस्तो देखिन्थ्यो। चन्द्रमा ठुलो हुनाले उसको मुखमा अटाउन सक्दैनथ्यो र मानु क्रोधले गर्दा उसले पनि उनलाई ओकल्दैनथ्यो। यस्तो देखियो भन्नुको मतलब यस्तो प्रकारको सुँगुर भनेको बँदेल। यो त सुँगुरका अथवा बँदेलका भयानक दाँतहरूको शोभालाई भनियो। उता उसको शरीर पनि धेरै नै विशाल मोटो थियो। उसले घोडाको शब्द सुनेर ठुलो स्वरले कराउँदै कान ठाडो बनाएर सबै दिशातर्फ हेरिरहेको थियो। नील पर्वतको शिखर समान विशाल शरीर भएको त्यस सुँगुरलाई देखेर राजाले घोडालाई कोर्रा लगाएर छिटो दौडाउँदै उनले सुँगुरलाई धम्काए कि अब त बाँच्ने छैनस्। धेरै शब्द गर्दै गरेको घोडालाई आफूतर्फ आउँदै गरेको देखेर सुँगुर पवन वेगबाट भाग्न लाग्यो। राजाले तुरुन्तै बाणमा धनुष चढाए। जो बँदेल थियो, बँदेल जङ्गली सुँगुर, त्यसलाई बँदेललाई जो सुँगुर बाणलाई देख्न साथ जमिनमा लुक्यो अरे प्याराभक्तभागत। त्यो बँदेललाई बाण देखाए राजाले। बाण देख्ने बित्तिकै त्यो बँदेल जमिनमा लुक्यो। राजाले बारम्बार ताकेर तीर चलाए, परन्तु त्यो जो बँदेल थियो छल गरेर शरीरलाई बचाइरहेको थियो। त्यो पशु कतिखेर प्रकट हुन्थ्यो र कतिखेर लुक्दै भागेर जान्थ्यो। राजा पनि क्रोधले उसका साथ पछि लागेर गइरहेका थिए। त्यो बँदेल धेरै टाढा यस्तो बाक्लो जङ्गलमा गयो अरे जहाँ हात्ती घोडालाई गम थाहा थिएन। राजा बिल्कुल एक्लै थिए। फेरि पनि राजाले त्यस पशुको पिछा गर्न छाडेनन्। राजालाई ठुलो धैर्यवान देखेर त्यो बँदेल भाग्दै पछाडिको एउटा गहिरो गुफामा गएर घुस्यो। त्यसमा जान कठिन देखेर राजालाई धेरै नै चुकचुकाउँदै फर्कन पर्यो। त्यस पछाडि अब राजा त्यहाँ जान सकेनन्, फर्कन पर्यो। अनि त्यस घोर वनमा बाटो बिर्सिए राजाले। अब ल हेर्नुहोस् है, धेरै परिश्रम गरेकाले, धेरै कुदेकाले थाकेका घोडा समेत भोक तिर्खाबाट व्याकुल भएका राजा नदी तलाउ खोज्दा खोज्दै पानी नपाएर बेहाल अस्तव्यस्त हुँदा भए। वनमा घुम्दा घुम्दै उनले एउटा आश्रम देखे। त्यहाँ कपटबाट मुनिको भेष बनाएको एउटा राजाले राज्य गरिरहेको जस्तो देखिन्थ्यो। त्यहाँ एउटा राजा रहन्थ्यो जसको देशलाई प्रताप भानुले खोसेका थिए। सेनालाई छोडी युद्धमा भागेर गएको थियो। त्यो त प्रताप भानुको समय शुभ दिन र आफ्नो कुसमय खराब दिन अनुमान गरेर उसको मनमा ठुलो ग्लानी भइरहेको थियो। यसैले ऊ न त घरमा गयो न अभिमानी हुनाका कारण राजा प्रताप भानुसँग नै मेलमिलाप गर्यो। ऊ एकदम अहङ्कारी थियो। योसँग म झुक्दिनँ भन्थ्यो। दरिद्रले झैँ मनमा नै क्रोधलाई मारेर त्यो राजा तपस्वीको भेष बनाएर वनमा रहन लागेको थियो। राजा प्रताप भानु उसैका नजिकमा गए अरे। उसले तुरुन्त चिन्यो कि यो प्रताप भानु हो। राजाले तिर्खाएका कारण व्याकुलताले उसलाई चिन्न सकेनन्। सुन्दर भेषलाई देखेर राजाले पक्कै पनि कोही मुनि हुनुपर्दछ भन्ने ठाने। उसलाई महामुनि सम्झे। घोडाबाट ओर्लेर उसलाई प्रणाम गरे राजाले। परन्तु धेरै चतुर हुनाले राजाले आफ्नो नाम उसलाई बताएनन्। राजालाई तिर्खाएको देखेर उसले सरोवर पोखरी देखाइदियो। हर्षित भएर राजाले घोडासहित त्यस सरोवरमा स्नान गएर र जलपान पनि गरे।
सारा थकाइ मेटियो। राजा सुखी भए। त्यसपछि तपस्वीले उनलाई आफ्नो आश्रमतिर लिएर गयो। सूर्यास्तको समय जानेर उसले राजालाई बस्नका लागि आसन दियो। फेरि त्यो तपस्वीले कोमल वाणीद्वारा भन्यो, तिमी को हौ? सुन्दर युवक भएर जीवनलाई प्रवाह मतलब नगरी वनमा किन घुमिरहेका छौ? तिम्रा चक्रवर्ती राजाका जस्ता लक्षणलाई देखेर मलाई ठुलो दया लागेको छ। कतै चक्रवर्ती राजा त होइनौ? त्यो दुष्ट दुश्मन राजाले यसरी भन्न लाग्यो। मुनि भेष धारण गरेको छ। राजाले भने, हे मुनीश्वर सुन्नुहोस्, प्रताप भानु नामका एउटा राजा छन्। म उनैको मन्त्री हुँ। शिकारका लागि घुम्दै गर्दा बाटो बिर्सिएँ। ठुलो भाग्यबाट यहाँ आएर मैले हजुरका चरणको दर्शन पाएको छु। राजाले पनि ढाँटे, मलाई हजुरको दर्शन दुर्लभ थियो, यसैले थाहा हुन्छ कि केही कल्याण हुने सम्भावना छ। मुनिले भन्यो, त्यो समयमा हेतात अँध्यारो भइसक्यो। तिम्रो नगर यहाँबाट 70 योजन टाढा छ। यो सुजान सुन, घोर अँध्यारो छ, घना जङ्गल छ, बाटो छैन। यस्तो सम्झेर तिमी आज यहीँ बस, उज्यालो हुँदा गइहाल्नु भनेर यसरी ती दुष्ट राजाले, मुनि भेष धारण गरेका राजाले यसरी भने। ल हेर्नुहोस् प्यारा वक्ता भागवतहरु, तुलसीदास भन्नुहुन्छ, यस्तो भवितव्यता हुने हुनामी हुन्छ। जस्तै नै सहायता मिल्ने गर्दछ, या त ऊ आफै नै उसका साथ आउँदछ या उसलाई उहीँ लिएर जान्छ। भवितव्य हुन आँट्यो भने यस्तो हुन्छ अरे, कि आफू त्यहाँ गइन्छ कि ऊ यहाँ आउँछ। ल हेर्नुहोस्, भोलि जानुहोस् तपाईँ, आज यहीँ बस्नुहोस् भनेर अब ती मुनि भेष धारण गरेका ती दुष्ट राजाले यसरी प्रताप भानुलाई भनिरहेका छन्। प्यारा वक्ता भागवतहरु, अब यहाँबाट उताको कथा के कस्तो हुन्छ, के हुन्छ अर्को भागमा सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको